यसमा कस्तो लाग्यो हजुरलाई? एकदम राम्रो। अनि कलेज पनि घुम्नुभयो, कुन कलेजमा छोरीलाई राख्नुभएको छ? डायबेटिक। ओके, त्यहाँ पहिला पनि अर्को फ्यामिलीको बच्चा छ होइन? ए, अनि कलेज कस्तो लागेछ? एकदम राम्रो। अनि ढाका भन्दा जाँदा कस्तो अनुभव रह्यो? त्यहाँ चाहिँ अब गाउँ होइन, एकदम राम्रो सुनसान, आनन्द। ढाका भन्दा चाहिँ आनन्द सुनसान, ढाका अलि क्राउड जस्तो होइन, गर्मी बढी, तर त्यहाँ यहाँभन्दा अलिक अलिक शीतल छ। अनि ढाका बङ्गलादेशको डेभलपमेन्ट कस्तो लागेछ? नेपालभन्दा धेरै डेभलप छ होइन, नेपालमा बसेर बङ्गलादेशको बारेमा हामीलाई त्यस्तो आइडिया हुँदैन के कस्तो छ, गरिब देश हो के हो होइन, पानीमा डुबेको हो। ए हस्ता हस्ता सर, आफ्नो परिचय भन्नुहोस् त सर। मेरो नाम कृष्ण कुमार गुरुङ, मेरो घर चाहिँ ताप्लेजुङ जिल्ला कुलिङ वार्ड नम्बर 6 पर्छ। मेरो जेठी छोरी चाहिँ बङ्गलादेशको फरिदपुर भन्ने डायबेटिक एसोसिएसन मेडिकल कलेजमा मैले भर्ना गरेको छु र मलाई धेरै खुसी लाग्यो यहाँ आउँदाखेरि। आई लाइक भेरी मच दिस प्लेस, बेटर देन ढाका, सो आई लाइक भेरी मच। ओके, अनि बङ्गलादेशको डेभलपमेन्टहरूमा के कस्तो? नेपालभन्दा धेरै डेभलपमेन्ट छ र यो ढाकामा चाहिँ धेरै धेरै क्राउड, फरिदपुर चाहिँ एकदम राम्रो लाग्यो, जहाँ चाहिँ मेरो छोरीहरू बसेको छ, दुईजना छोरीहरू, मलाई धेरै मन पर्यो, म त उतै बसिरहँ जस्तो लाग्यो, फरिदपुरमै त्यतै घरजम गरेर बङ्गाली केटी बिहा गरेर उतै बस्नु जस्तो लाग्यो। वेदरहरू, रुखहरू, गाउँहरू घुमे, भाडा पनि सस्तो, पछि फ्युचर एउटा बङ्गाली केटी बिहाहरू उतै बस्नु प्रदान गरेर बस्नु जस्तो लाग्यो। अनि खाना साना कस्तो लाग्छ? राम्रो छ, पराठा, डिम धेरै राम्रो छ भन्नु। ए हुन्छ, हस्, थ्याङ्क यू।